डराउनलाई अब के नै छ र जब गुमाउनु पर्ने नै केही नभएपछि बुझ्नेले नै नबुझेपछि बाँकी सबैले अबुझ बनिदिँदा पनि केही फरक पर्दैन खुसी खुसी माया लागेको थिए कहाँ थाहा थियो र मलाई बर्बादीमा अगाडि बढ्दैछु भनेर असल साथी त्यही हो जसले हाम्रो सफल असफल समयमा पनि साथ दिइरहन्छ भत्किएको घर अनि टुटेको मनमा बस्न खै कुनै मान्दो रहेछ र तिमीलाई याद गर्ने यो मन र तिमीलाई हेर्न चाहने यी आँखालाई सधैँको लागि बन्द गर्ने मन छ यदि तिमी अरूसँगै खुसी हुन्छौ भने म तिम्रो खुसीको लागि रुन पनि तयार छु नि भाइ जिउँदो लास हुन्छ भनेर भन्थे नि यदि देखेको छैनौ भने हेर्न म त्यसैको एक उदाहरण नटुटेको दिल पराई होइन आफ्नैले टुटाइदिए पीडा हुन्छ थाहा छ भोग्नहरूले होइन आफैले छ अब जिन्दगी साँझसम्म छ कि बिहानसम्म जसो तसो भए पनि पर्खिनु नै छ तिमीलाई नसम्झिएको दिन र तिमीलाई सम्झेर नरोएको रात मेरो कुनै पनि छैन